नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। सार्क राष्ट्रहरूबीच भिडियो कन्फरेन्स मार्फत ती देशका सरकार तथा राष्ट्र प्रमुखहरूबीच हिजो साँझ अर्थात् आइतबार कुराकानी भएको छ र यो कुराकानी जुराउने काम कोरोना भाइरसको संक्रमणले गराएको छ। अर्थात् विपत्तिका मामिलामा सार्क राष्ट्र एकजुट हुने गरी फन्ड स्थापना गर्न पनि सार्क राष्ट्रका प्रमुखहरू, सरकार प्रमुख तथा राष्ट्र प्रमुखहरू सहमति भएका छन्। यसले मरतुल्य अवस्थामा पुगिसकेको सार्कलाई पुनर्जागृत गराउन सक्ने भनेर पनि टिप्पणीहरू भइरहेका छन्। सम्भावना त्यस्तै देखिन्छ कि देखिँदैन? 19औं शिखर सम्मेलन, नेपाल अध्यक्ष राष्ट्र हो, पाकिस्तानमा हुनुपर्ने थियो। भारत र पाकिस्तान बीचको शत्रुतापूर्ण सम्बन्धका कारण त्यो बिथोलिरहेको छ। 2016 मै हुनुपर्ने अहिलेसम्म हुन सकेको छैन। फेरि प्रावधान बडापत्रमा यो छ कि प्रत्येक 2-2 वर्षमा, 18औं शिखर सम्मेलनभन्दा अगाडि त प्रत्येक 1-1 वर्षमा शिखर सम्मेलन गर्नुपर्ने प्रावधान थियो, तर त्यस यता संशोधन गरेर प्रत्येक 2-2 वर्षमा शिखर सम्मेलन गर्ने गरीको व्यवस्था गरियो। तर 5 वर्ष बित्दा पनि सार्कको शिखर सम्मेलन हुन सकेको छैन। अब कता कता आरोप लाग्ने गर्दथ्यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकै चाहनाले सार्क मृत्युल्य भएको थियो, त्यसलाई बाइपास गर्न बिमेस्टिक अगाडि ल्याइयो। अब उनकै इच्छाअनुसार यो फेरि चलाउने प्रयत्न हुन खोजेको छ भनेर टिप्पणी भइरहँदा यो कतिको सम्भव छ? यसमा नेपालले मध्यस्थता भूमिका खेल्न सक्छ कि सक्दैन? एक यो विषय आज हामी संवाद गर्नेछौँ। दोस्रो विषय, दोस्रो पटक मृगौला प्रत्यारोपण गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार अर्थात् आजै मन्त्री परिषद बैठक डाक्नु भएको छ। 15 दिन पुग्दा नपुग्दै मृगौला प्रत्यारोपण गरेको 15 दिन पुग्दा नपुग्दै उहाँ भिडियो कन्फरेन्समा पनि सहभागी हुनुभयो। अनुहार मलिन देखिन्थे, आँखा त्यस्तै देखिन्थ्यो, स्वर। यो अवस्थाले प्रधानमन्त्रीले हिम्मत छ, मसँग आत्मबल छ भनेर देखाउन खोजिए पनि त्यो शरीरले थेग्न नखोजेको हो कि जस्तो देखिन्छ। उहाँलाई आरामको खाँचो प्रष्टसँग झल्किन्थ्यो। यसमा हेलचेक्राइ त भइरहेको छैन? प्रधानमन्त्रीलाई यो किसिमको धपेडी गर्न किन दिइएको छ? दोस्रो यो विषय। तेस्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरण प्रक्रिया अझै पनि कतिपय मामिलाका विषय टुङ्गिएका छैनन्, बरु पार्टीभित्र बेमौसमका बाजाहरू बजाइयो भनेर आरोप पनि लाग्ने गर्छ। यो किन यो बेला प्रधानमन्त्री बिरामी परेसँगै यो पनि शिथिल भए जस्तो देखिन्छ? यी तीनवटा विषयलाई मूलत केन्द्रमा राखेर र कोरोनाको विषय जुन सार्क मार्फत जोडिएर आएको छ, यो विषयलाई पनि जोडेर आज म संवाद गर्नेछु। यसको लागि मसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज रावत। स्वागत छ यहाँलाई मेननजी। हवस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छ। पृष्ठभूमि मैले धेरै बताएँ। सर्वप्रथम यो सार्ककै मामिलाबाट सुरुवात गरौँ। अब सार्क चलायमान हुन्छ भनेर आशा गर्न सकिन्छ? आइतबार जे जस्तो घटनाक्रम विकसित भए त्यसलाई हेर्दा अब के हुन्छ? पहिलो कुरा त सार्क राष्ट्रहरूको बिचमा हिजो जे खालको एउटा खालको समझदारी कायम गरेर अगाडि बढ्ने, विशेषतः यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको सन्दर्भमा जुन सार्क राष्ट्रहरू बिचमा लामो समयपछि संवादहीनताको अवस्था, यो विषयलाई लिएर सार्कको नाममा जुन संवादहीनताको अवस्था थियो त्यसले एउटा आशा जगाएको छ। र आशा जगाउँदा जगाउँदै पनि त्यसको दायित्व, त्यसको जिम्मेवारी अहिले नेपालको अहिलेको सम्मान्य प्रधानमन्त्रीको भावनाले, सम्मान्य प्रधानमन्त्रीजी 12 गते डिस्चार्ज हुने सुईको थाहा पाएपछि भारतीय प्रधानमन्त्री मोदीले आफ्नो ट्विट मार्फत केही कुराहरू सार्वजनिक गर्नुभयो। यो आवश्यकता रह्यो भन्ने बुझ्नुभयो। त्यही खालको ट्विट सम्मान्य प्रधानमन्त्रीज्यूले पनि गर्नुभयो। त्यति बेलाबाट थालनी गरिएको यो संवादले हिजो एउटा उचाइ पनि लियो र सबै सार्क राष्ट्रहरूका बिचमा, सार्क राष्ट्रभित्र रहिरहेका जनताहरूको बिचमा एउटा खालको उत्साह पनि जगाएको छ यसले। अब यो हुन्छ कि हुँदैन, यसको आवश्यकता थियो कि थिएन भन्दा सङ्कट पर्दा, विपद आइलाग्दा आवश्यकता छ भन्ने कुरा त पुष्टि गर्यो नि यसले त पुष्टि गर्यो नि।
त्यसकारणले संयुक्त खालको कोष खडा गरेर सार्क राष्ट्रहरूमा पर्ने समस्याहरूलाई विपदमा पर्ने समस्याहरूलाई समाधान गर्ने गरी हामी त्यो तयारीका साथ लाग्नुपर्छ भन्ने कुरा पनि हिजो उठे। त्यसकारण त्यो खालको घोषणा पनि गरिएको छ र अब यो सार्क राष्ट्रबीचको हुने 2 वर्षमा हुने बैठक यो सम्मेलन हुन्छ कि हुँदैन त्यसमा थप अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अगाडिको कूटनीतिक तौरले सार्क राष्ट्रहरूसँगको संवाद कसरी अगाडि बढाउँछ त्यसले पनि निर्भर रहने कुरा रह्यो। दोस्रो कुरा जो विगतदेखि स्थगित हुँदै आएको छ विशेष गरेर भारतको र पाकिस्तानको बिचमा केही अन्तर्विरोधहरू केही समस्याहरू छन् ती समस्याहरूको बिचमा ती समस्याहरूलाई समाधान उहाँहरूको बिचमा कसरी ती समस्या समाधान हुन्छन् त्यसले उल्लेखनीय काम गर्ने भए हुनाले हामीले अहिले हिजोको सन्देश राम्रो सन्देश गएको छ। अब आगामी सम्मेलन सार्क सम्मेलन हुन्छ कि हुँदैन भन्ने कुरा भोलिका गतिविधिले भोलिमा गरिने कामका गतिविधिले त्यसको टुङ्गो लगाउने कुरा हो। तर पाकिस्तानबाट प्रधानमन्त्री त सरिक हुनुभयो नि त्यो भिडियो कन्फरेन्समा उहाँको स्वास्थ्य सल्लाहकार अर्थात् राज्यमन्त्री स्वास्थ्य राज्यमन्त्री त्यहाँ सरिक भएको देखियो। यसले कता कता त्यहाँभित्र सङ्कट पर्दा पनि तुस कायम छ भन्ने कुरा त फेरि पनि झल्किए जस्तो देखियो नि। त्यो सकेसम्म अब यति बेला हाम्रो अनुरोध मेरो अनुरोध पनि के हो भन्दा राष्ट्र प्रमुख त्यसमा उपस्थित हुँदा अझै राम्रो हुन्थ्यो। तैपनि अब हिजोको जे परिस्थिति हिजोको त्यो परिस्थितिबाट अलि अगाडि पाकिस्तान पनि सरकारको प्रतिनिधि समेत जब यो के अरे कोरोना भाइरससँग सम्बन्धित भएर जुन खालको काम अगाडि बढे त्यो सन्दर्भमा राज्यमन्त्री उपस्थित हुनु पनि सकारात्मक ढङ्गले हामीले लिनुपर्छ। त्यसकारणले भोलिका दिनमा मैले फेरि पनि के दोहोऱ्याएँ भन्दाखेरि भारत र पाकिस्तानको बिचमा जे खालका केही प्राविधिक समस्याहरू केही दुविधाहरू केही अन्तर्विरोध छन् भने तिनको समाधान गरेर यो बिचबाट हामी अगाडि बढ्नुपर्छ। अध्यक्ष राष्ट्र भएको नाताले नेपालले मध्यस्थता गर्न यो सार्कलाई चलायमान गराउन भलै भारत र पाकिस्तान बीच देश फुट्दैदेखि एक खालको शत्रुतापूर्ण सम्बन्ध कायम रहिआएको छ। उनीहरू बीचको सीमा विवाद कतिपय आतंकवादी गतिविधि भनिएको छ ती विवादका कारण सार्क नै प्रभावित भइरहेको तितो यथार्थ हामी कहाँ छ। त्यसलाई मिलाउँदै नेपालले मध्यस्थता गर्न सक्ने हैसियत चाहिँ राख्छ फेरि होइन। मध्यस्थता गर्ने हैसियत त अहिलेको सम्माननीय प्रधानमन्त्रीले राख्नुहुन्छ त्यो गर्दै नगर्नु भए पनि होइन। अहिले पनि जे खालको आशा पलाएको छ मैले फेरि दोहोऱ्याएँ जे खालको हिजो संवादको सुरुवात भएको छ यसैमा सम्माननीय प्रधानमन्त्रीज्यूले टेकेर ती दुई देशका बीचहरूसँग समन्वय गरेर समन्वय कार्य जरुरी छ। तर मान्दैनन् गर्दै त्यो त त्यसपछि कुरा तर प्रयत्न चाहिँ सार्क राष्ट्रको अध्यक्षको हैसियतले सम्माननीय प्रधानमन्त्रीले यो कुरालाई अगाडि बढाउनुपर्छ। हिजो पनि कतिपय त्यो विषय उहाँका कुराहरू बाहिर आएको तर यो हिजो एक ठाउँमा उभिनु भनेको यो सकारात्मक कुरा हो। त्यसमा त कसैको विमति छैन त्यसमा कसैको विमति छैन। त्यो ढङ्गले हामी अगाडि बढ्नुपर्छ नेपाल राष्ट्र पनि त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा मेरो। तर सुखद सुरुवात भयो जो मानिसहरू देशका प्रति चिन्ता राख्छन् देशभक्त राष्ट्रियताप्रति कट्टर भएको आफ्नो अडानमा कायम रहेको देशलाई औधी माया गर्ने एउटा राजनेता प्रधानमन्त्री पनि हुनुहुन्छ शिथिल अवस्थामा हुनुहुन्छ धपेडी गराउन किन दिएका होला यिनले भनेर नेकपाकै नेताहरूलाई पनि मन्त्री परिषदकै कतिपय भलै तपाईँ क्याबिनेटमा प्रतिनिधित्व हुन्न तर सदस्य त पक्कै हो फेरि तपाईहरू जस्ता नेतालाई उहाँको सल्लाहकारको टोलीलाई चिकित्सकलाई समेत मानिसहरूले गाली गर्न थाले। प्रधानमन्त्रीको त्यो स्वरै होइन प्रधानमन्त्रीको त्यो रूपरङ्गै होइन। यस्तो अवस्थामा उहाँलाई धपेडीमा सरिक हुन दिनु त्यो कार्यक्रममा सरिक हुन दिनु कतिको उचित थियो भनेर मानिसहरूले पिर गर्न थाले। पहिलो कुरा त सम्माननीय प्रधानमन्त्रीज्यूको जे खालको स्वास्थ्यप्रति चिन्ता गर्ने साथीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। एउटा यो नेपाल सरकारको एउटा प्रतिनिधि भएको हैसियतले र मैले बुझेको मैले प्रधानमन्त्रीज्यूलाई 12 गते नै भेटेका थिएँ उहाँकै प्रधानमन्त्री कार्यालय निवास बालुवाटारमा गएर भेटेका थिएँ। उहाँसँग हामीले संक्षिप्तमा कुरा मात्रै गर्नुभयो कोरोना भाइरसको सन्दर्भमा के भइरहेछ भन्नुभयो यो भएको छ भनेर हाम्रो प्रधानमन्त्रीज्यूले त्यहाँ ब्रिफिङ गर्नुभयो ईश्वर पोखरेलज्यूले र उहाँले कोरोनासँग जो कतिपय विषयवस्तुहरू जोडेर अब यसको ल्याबको स्थापना हामीले सबै प्रदेशमा गर्नुपर्छ
त्यस्ता खालका अस्पतालहरू यहाँ चाहिँ थप व्यवस्थापन गर्नुपर्छ, तपाईँहरू योजना बनाएर अगाडि बढ्नुहोस् भन्ने कुरा हो। र तपाईँले उठाइरहेको राष्ट्रले चिन्ता गर्नु, राष्ट्र यति बेला उहाँको जसरी उहाँ के अरे टिचिङ अस्पताल अब योभन्दा अगाडिका हाम्रो मुलुकका नेताहरू सामान्य रुगाखोकी लाग्दा विदेशमा उपचार गर्नु जाने जुन अवस्था थियो, त्यो कुराबाट त्यो कदमबाट उहाँ अलि अगाडि बढेर यही मुलुकमा नै मेरो स्वास्थ्य उपचार गराउँछु भन्नुभयो। त्यति बेला नेपाली जनता पनि खुसी छन्, हामी सबै खुसी छौँ। र त्यसको सँगसँगै उहाँको दोस्रो मृगौला प्रत्यारोपण जसरी सफल भयो, आज राष्ट्र उत्साहित छ, नेपाली जनता उत्साहित छन्, सम्बन्धित क्षेत्रका विज्ञ डाक्टर साहबहरू उत्साहित हुनुहुन्छ। यो नेपाली जनताको सफलता हो, नेपाल राष्ट्रको सफलता हो। अब के परिस्थिति निर्माण हुँदैन भन्दा सबै खाले उपचार नेपालमा हुन्छन् भन्ने कुराको परमाधि स्वयं मुलुकको राष्ट्र अध्यक्ष सम्मान्य प्रधानमन्त्रीज्यूले राष्ट्र प्रमुख पनि गर्नुभएको छ। यो गौरवको कुरा हो। तपाईँले भने जस्तै कसैले चिन्ता गरिरहेको कुरा, त्यहाँ सबै कुरा डाक्टर साहबहरूको रेखदेखमै, उहाँको जो रेखदेखमा खट्नु भएको छ, उहाँकै सुझाव सल्लाह अनुसार अहिलेको सम्मान्य प्रधानमन्त्री चल्नु भएको छ। धपेडी त होला, अब दोस्रो मृगौला प्रत्यारोपण गर्दा हिजोकै अनुहार, हिजोकै परिवेश सबै कुरा रहिरहन नसक्ला। तर चाहिँ तर 70 वर्षको एउटा पाएको व्यक्ति, भले उहाँको इच्छा शक्तिले म पाएको हुँ भन्ने झल्किन्न होइन, किनकि एउटा युवालाई उहाँ जित्छु जस्तो गरी त्यो किसिमको उहाँको इच्छा शक्ति, विलिङनेस छ, त्यसलाई हामी सेल्युट गर्छौँ। तर शरीरले नै नथेगे जस्तो के बोल स्वरको मलिनता अनुवाद मैले भने नि त्यो धपेडी किन गर्न दिइयो प्रश्न यो मानिसहरूको। खैर हाम्रो प्रधानमन्त्रीलाई चिकित्साको अवस्थामा पुर्याउने हो कि तिमीहरूले त झन् काममा धपेडेर मैले बुझेको प्रश्न गराएँ। आज मन्त्री परिषद छ, फेरि सबै कुराहरू के अरे प्राविधिक सल्लाह बाहेक उहाँले केही गर्नुभएको छैन, डाक्टर साहबहरूको सल्लाह बाहेक उहाँले केही गर्नुभएको छैन, घर परिवारको सल्लाह बाहेक उहाँले छुट्टी केही गर्नुभएको छैन। र उहाँहरूको सम्मान्य प्रधानमन्त्रीज्यूका सल्लाहकारको सुझाव सल्लाह लिएर, प्राविधिक डाक्टर साहबहरूको सल्लाह लिएर उहाँ अगाडि बढ्नु भएको छ। र चिन्ता जाहेर गर्नु, हेक्का राख्ने कुरा तपाईँले भने जस्तै ती शुभचिन्तक साथीहरूले हेक्का चाहिँ राख्नुपर्छ। तर अब एउटा राष्ट्रको प्रमुखले, एउटा सम्मान्य प्रधानमन्त्रीज्यूले के अब जबसम्म जति तपाईँले भने जस्तै उहाँमा इच्छा शक्ति छ, गरौँ भन्ने भाव छ, त्यो भावना छ, सुरुमै मैले भेट्दा पनि मैले त्यसो देखेँ। त्यस कारणले केही गरौँ भन्ने भावनाले जे भयो हिजो अथवा जे भइरहेको छ ठिक छ भन्ने तपाईँको पनि मत हो होइन। अब त्यसमा त्यो मत भन्दा पनि उहाँको स्वास्थ्य अवस्थालाई ध्यान दिने कुरा हामी त प्राविधिक, हामी त विशेषज्ञ होइन, विशेषज्ञ डाक्टर साहबले ध्यान दिनुभएको छ। मलाई के लागेको छ भन्दा त्यो ध्यान दिनुभएको होला, तर स्वास्थ्य पहिलो कुरा हो, त्यसमा चाहिँ प्रधानमन्त्रीले पनि ध्यान दिनु पर्यो, विशेषज्ञहरूले पनि रेस्ट लिएकै राम्रो। रेस्ट दिने भन्दा काम गर्दै रेस्ट पहिलो कुरा, त्यसपछि कामको कुरा। पहिलो चाहिँ स्वास्थ्य हो, त्यसपछि अरू काम हो। यो कुरालाई प्रधानमन्त्रीले मध्यनजर त गर्नु नै हुन्छ, गर्नुभएको छ। त्यस कारणले मेरो एउटा मात्रै जोड के हो भन्दाखेरि डाक्टर साहबहरूको, विशेषज्ञहरूको सल्लाह सुझाव अनुसार उहाँ चल्नुपर्छ। मैले के विश्वास गरेको छु भन्दाखेरि उहाँहरूकै सुझाव सल्लाहमा सम्मान्य प्रधानमन्त्री अगाडि बढ्नु भएको छ भन्ने कुरा मैले बुझेको छु। त्यो ठिक नै छ, त्यो ठिक छ, चल्नु पनि पर्यो, देश पनि चलाउनु पर्यो। स्वास्थ्य त पहिलो प्राथमिकता, स्वास्थ्य पहिलो प्राथमिकता, त्यो कुरालाई ध्यान दिँदै चल्नु पर्यो भने नि त मैले। स्वास्थ्य चाहिँ पहिलो प्राथमिकता हो। स्वास्थ्य उहाँको सुधार भएको छ, सुधार भइरहेछ, जे भइरहेछ त्यसमा वृद्धि हुनु पर्यो। पहिलो स्वास्थ्य हो, त्यसपछि अरू काम हो, त्यो ढङ्गले उहाँ चल्नुपर्छ। ओके, अब मेरो सुझाव कोरोनाको विषय त सार्क राष्ट्रका राष्ट्र प्रमुख अथवा सरकार प्रमुखहरू बीचको कन्फरेन्सको क्रममा पनि चल्यो। एउटा कोष स्थापना गर्नेसम्मका विषयमा पनि सहमति जुटे। हामी थेक्ने गरेको तयारी, कुन हदको तयारी, के गरिरहेछौँ, यो अलिकति बताइदिनुहोस् न। मानिसलाई त यसको पनि चिन्ता छ। पहिलो कुरा, नेपाल सरकारको सन्दर्भ, नेपाल देशको सन्दर्भमा विश्वव्यापी रूपमा लगभग 155-56 देशमा आजको अवस्थामा आइपुग्दा यो एउटा भयावह रूपमा यो फैलिएको अवस्था हो। आजभन्दा 1-1.5 महिना अगाडि सायद सम्भवतः माघ 9 गते होला जस्तो लाग्छ। जनवरी 23 माघ 9 हो, सम्भव हो जस्तो लाग्छ, कन्फर्मै हो। माघ 9 गते एकजना सङ्क्रमित भेटियो भन्ने भयो, नेपालमै भेटियो। हामीले त्यसको उपचार पनि गरायौँ, तिनी भागे भन्ने पनि भन्ने भयो। तिनी सम्बन्धित ठाउँमा धरानतिरै गएको उहाँको उपचार भयो। तिनी सायद विराटनगर मोरङतिरका कता गाउँ, तिनको उपचार पनि भयो।
एकजना बाहेक 166 के अरे 164-65 मा के अरे हामीले त्यसको परीक्षण गर्दा 450 भन्ने छ अहिले त 456 464 मा परीक्षण गर्दा एकजना मात्रै देखियो। त्यो पनि आजभन्दा 1.5 महिना अगाडि। र त्यति बेला त्यो देखिदा कतिपय हामी स्वास्थ्य मन्त्रालयमा हामीले पनि छलफल चलायौँ, मान्य मन्त्रीसहित सचिवजीसहित हामीले पनि छलफल चलायौँ। र त्यो मान्छे भाग्यो भन्ने भयो, कहाँ हो के हो त्यसको सबै डिटेल डाटा लगेर सम्बन्धित मान्छे विवाह गर्न पनि आएका रहेछन् भन्ने कुरा पनि हामीले त्यो पनि थाहा पायौँ। तर उहाँलाई सन्चो भयो, संजोगले अब उपचारले जे कारणले पनि सन्चो भयो। त्यसपछि अहिलेसम्म कुनै पनि एउटा नेपाली नागरिक मैले भने एकजना बाहेक अरू कसै सङ्क्रमित भएको प्रमाणित भएको भनेको हामीले तगडासँग यो यसको रोकथामको लागि काम गरिरहेका छौँ। र अब जब चौतर्फी हामी घेराबन्दीमा पनि छौँ। अब भारतमा सङ्क्रमित छ, चीनमा त घट्दो अवस्थामा छ हैन। तर यति बेला सबैले गर्ने प्रश्न के हो भन्दा नेपाल सरकार यति बेला के गरिरहेछ अथवा स्वास्थ्य मन्त्रालय के गरिरहेछ भन्ने कुरा प्रश्न उठ्नु स्वाभाविकै छ। तर म के भनौँ भन्दाखेरि मैले यस्तै अरू मिडिया मार्फत पनि भने जे खालको के भन्छ भयावह स्थिति बनाउने जुन भइरहेछ यसो के अरे भयावह स्थिति कसरी नबनाउनु हुनु पनि म अनुरोध गर्न चाहन्छु सबै मिडियाका साथीहरू सबै अनि जनतालाई धेरै तर्सित नहुन पनि अनुरोध गर्न चाहन्छु। किन सङ्क्रमित मान्छेहरू जब नेपालमा धेरै तर्सित भइरहनु पर्ने अवस्था पनि छैन। सरकार छ भन्ने पनि बुझ्नु पर्यो। नआउँछ भन्ने हैन, नआउँछ भन्ने कुरा त सरकारले पूर्व तयारी गरेको छ नि। अनि अब यसलाई भयभीत बनाउने केही शक्तिहरू पनि छन्, त्यसलाई भयभीत नबनाउनु म अनुरोध गर्न चाहन्छु। किन भन्दा अब अहिले त मान्छे भयभीत त्यतिकै भयभीत छन्। हामीले भन्छौँ कतिपय अब नियम कानुन परिधिभित्र रहनुपर्ने, विदेशबाट आउनु मान्छेले यी गर्नुपर्ने, विदेशबाट आउँदा सङ्क्रमित भएको नभएको प्रमाणपत्र ल्याएर आउनुपर्ने, त्यो एयरपोर्टमा देखाउनु पर्ने। अनि यहाँको के अरे विमानस्थलमा त्यसको पनि चेक जाँच गरिन्छ, त्यहाँ देखिन्न। त्यसपछि तपाईँ घर जानुहोस्, अब आफ्नै हिसाबले तपाईँ क्वारेन्टाइनमा छुट्टै बस्नुहोस्, घर परिवारसँग घुलमिल नगर्नुहोस्। यी धेरै कुराहरू हामीले निर्देशन गरेका छौँ। त्यसको सँगसँगै सम्बन्धित मान्छे बसी पनि दिनु पर्यो होइन। त्यसको सँगसँगै 3 तहका सरकार छन् अहिले, केन्द्र सरकार, प्रदेश र स्थानीय तहका सरकार छन्। सबै तहका सरकारसँग हिजो मात्रै हामीले छलफल चलायौँ र सबै तहका सरकारले आफ्नो तयारी गरेका छन्। भनेपछि के विश्वास गरौँ भन्दा सरकारप्रतिको विश्वास त नेपाली जनताले गर्नु जरुरी छ, यो मुलुकका विज्ञहरूले विश्वास गर्नु जरुरी छ। यो सबै क्षेत्रलाई म के अनुरोध गरौँ भन्दाखेरि आइहालेछ के हुन्छ भन्दा आइहाले विपत्तिको कुरा हो, महाविपत्तिको कुरा हो, के हुन्छ त्यो त्यति बेलाको कुरा हो नि। के गर्छ सरकार आइसक्यो भने के गर्छ उपचार गर्छ, अरू त्योभन्दा अरू कुनै जवाब छ सरकारसँग आएछ। तयारी कतिको छ भन्ने मात्रै न हो। ल आयो 300 जना 150 जनाको आइसोलेसन तयारी हामीसँग छ भन्छ सरकार। छ त्यति भन्दा बढी मान्छे सङ्क्रमित हुँदैनन् भन्ने आकलन हो। यसको आकलन रिस्क एनालाइसिस होइन। हामीले त अब त्यो त अहिले तत्कालका निम्ति 150-55 को हाम्रो त्यो पूर्व तयारी हो। थप हामी व्यवस्थापन अहिले पनि गर्दैछौँ। तपाईँको काठमाडौँको 2-3टा हस्पिटलमा हामी गर्दैछौँ। अब के भन्दैछन् भन्दाखेरि फेरि यो कहाँ अब के अरे अरू जस्तो पाटनको कुरा, अब के अरे टेकोको कुरा, अनि वीरको कुरा गराउँदा हामी छुट्टै गराउँछ नि। त्यो परिस्थिति आएछ, भयावह स्थिति आएछ, जसरी मान्छेले विश्लेषण गरिरहेछन्। यदि आएछ भने भयावह स्थितिले आउँछ भन्ने छैन त। त्यो अवस्था आएछ भने हाम्रो तयारी छ। कसले सहयोग गर्छ हामीलाई WHO सहयोग गर्छ। हामीसँग 3 करोडको बजेट अहिले पनि के अरे विश्व ब्याङ्कले पठाइसकेको छ। हामी त्यसको तयारी गरिरहेछौँ। बजेटको कुनै अभाव छैन। जनताको जीवको संरक्षण र त्यसलाई गर्ने बेला त राष्ट्रको सम्पूर्ण शक्ति त्यसमा लाग्छ नि। बजेट छैन भनेर कसैले भनेको कुरा चाहिँ त्यो गलत कुरा। WHO त नेपाललाई मात्रै किन सहयोग गर्थ्यो र संसारमा कतिपय अरू देश आएर यहाँ भूकम्पको जस्तो महामारी पर्यो, हामी आएर अब विपत्ति पर्यो, सबै मुलुकमा यो समस्या छ। हो, त्यसकारण उनीहरू यहाँ त पक्का आउँदैन। जति सहयोग गर्नुपर्ने हो त्यति गर्न सहयोग सक्दैन। सबै राष्ट्रहरू पहिलो आफ्नो सुरक्षा नगरिकन, आफ्ना मुलुकका जनतालाई सहयोग नगरिकन नेपाललाई गर्दैनन् भन्ने जुन छ नि। तर कतिपय कुराहरू सहयोग अहिले पनि भइरहेछन्। मैले भने विश्व ब्याङ्कले अहिले हामीलाई 3 अरब बजेट दिएको छ। त्यो सामान्य होला, हामी त्यसको पनि तयारी गर्दैछौँ। 3 अरब। अब दोस्रो कुरा
नेपाल सरकारसँगै 3 तहका सरकार छन्। तपाईले देखिरहनु भएको प्रदेश सरकारको बजेट खर्च भएको छैन, केन्द्र सरकारको खर्च भएको छैन, मार्क्स त जनतालाई पर्याप्त दिएको छैन हैन। जे होस् त तपाईले उठाइरहेको कुरा ती गरौँला कुरा, तर हामीसँग नेपाली जनताको स्वास्थ्यलाई ठिक राख्न, त्यो कोरोना भाइरसका विरुद्धमा लड्न हामीसँग त्यो क्षमता छ। कोही कतै तलमाथि हुन्न, ढुक्काउँदा हुन्छ, जनता ढुक्क भए हुन्छ। सरकारको त्यो पूर्ण तयारी छ। अनि लखर त्यो तयारीका बावजुद कोरोनाकै डरले नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि सक्रिय हुन सकेन। समाचार त यसरी आए, ठाउँ ठाउँका सभा नै स्थगित भए, प्रशिक्षण स्थगित भए। काठमाडौँमा बाक्लो रूपमा हुने समूहगत बैठक छोडेर कोठा कोठामा 2-3 जना 4-5 जना बस्न थाले। आफ्नो दुनो सोझ्याउन भनेर आरोप लगाइरहेछन् मानिसहरू। जो राजनीति मजाले बुझ्छन् तिनीहरू यो चाहिँ के गरेको हो? पहिलो कुरा त तपाईले भनिरहेको कुरा कतिपय विश्व स्वास्थ्य सङ्गठनले कतिपय मापदण्डहरू छन्, त्यो यति बेला त्यो मापदण्ड अनुरूप बस्नु पर्यो भन्ने कुरा पनि ओके, सजगता अपनाउने कुरा। पार्टीभित्रको चाहिँ पार्टीभित्रको पार्टी तपाईले मापदण्ड, अब तपाईले पार्टीसँग अब गोप्य बैठक, अब कसरी, अब पार्टीभित्रका समस्या त राजनीति कुरा गर्नु भएको छ भने त पार्टीभित्र अब गोप्य बैठक कहाँ के भएको छन् त्यो त अब छलफल चलाउँदै जानु। गुप्त बस्नुपर्छ त 2-3 जना नेता 4-5 जना नेता, यो गुप्त बैठक के जरुरी छ? गुप्त बैठक जरुरी त छैन। अब नेताहरू बस्ने बित्तिकै अब यो के अरे फरक ढङ्गले आए, फरक विचार ल्याएर आयो भन्ने कुरा भएन। बैठक बसे होला, नेताहरूको भेटघाट भयो होला, चियापान बैठक बसिसके पछाडि यस्ता यस्ता प्रस्ताव आउँछन् जुन कल्पना समेत गरिएको हुन्न। जस्तो कि संविधान संशोधन कार्यदलको एउटा आयो बिचमा, हेर्नुहोस् त तुइएर अब नेपाभित्रको राजनीतिक विषयलाई जे ढङ्गले अब तल विश्लेषण भएको छ। पहिलो कुरा त मैले बुझेको कुरा के हो भन्दाखेरि अब सरकार फेरबदलको कुरा, पार्टीभित्रको अन्तर्विरोधको कुरा। पहिलो कुरा के हो भन्दाखेरि 74 सालको निर्वाचनमा हामी दुईटा पार्टी एकीकृत थिएनौँ, हामी फरक फरक रूपमा थियौँ। एउटा खालको नेताहरूमा समझदारी कायम भयो, नेपाली माटोको आवश्यकता, नेपाली जनताको आवश्यकता, दुईटा शक्तिशाली कम्युनिस्ट पार्टीहरू एक ठाउँमा भएर निर्वाचनमा जाने घोषणा गऱ्यौँ, हामीले एक ठाउँमा गयौँ। अब यो अस्थायी सरकारले मुलुकको समृद्धि ल्याउन सक्दैन, मुलुकको विकास गर्न सक्दैन, मुलुक बनाउन सकिन्न भन्ने निष्कर्षका साथ बहुमतको सरकार, 2/3 सरकार बनाऊ भन्ने उद्घोषका साथ हामी दुईटा पार्टी एक ठाउँमा भयौँ। एउटा संयुक्त रूपमा हामी चुनाव लड्यौँ। अहिले पार्टी पनि एकीकरण भइसकेको छ। जनताले त्यो चिजलाई अनुमोदन गरे। जनताले त्यो चिजलाई के अनुमोदन गरे भन्दा त्यति बेलाको कुरा के हो भन्दा अहिलेकै सम्मान्य प्रधानमन्त्रीजी मुलुकको प्रधानमन्त्री हो भन्ने घोषणा गरेका थियौँ हामीले। के का निम्ति हामीलाई भोट दिनुहुन्छ तपाईँहरू भन्दाखेरि हामीले म स्वयं उम्मेदवारले के भनेको थिएँ भन्दाखेरि यो सरकार 5 वर्ष चलाउनका निम्ति हामी तपाईँहरूका बिचमा आएका छौँ। विगतमा अस्थिर सरकार बने, मुलुकको समृद्धि हुन सकेन, मुलुकको विकास हुन सकेन, स्थायी सरकार देशले पाएन, जनताले यो मुलुकले पाएन भनेर हामी निर्वाचनमा गयौँ। त्यस कारणले अहिलेका कोठे बैठकले अनुमोदित कुरा के हो भन्दा यो सरकार, यो नेतृत्व 5 वर्षका निम्ति हो। जनताले त्यो ढङ्गले अनुमोदन गरेका छन्। पार्टीभित्र कसैको चाहना हुने बित्तिकै सबै कुरा पुरा हुन सक्दैनन्। मेरा पनि कतिपय चाहना पुरा हुन सक्दैन, आदरणीय मेरा सर्दय नेताहरूको पनि सबै चाहना पुरा हुन सक्दैनन्। इच्छा राख्नु स्वाभाविक छ। तर म एउटा कुरा के गरौँ भन्दाखेरि सर्दय नेताहरू पनि विधि छ, विधान छ, त्यो अनुरूप सबै चलाउँ। पार्टी विधि विधानले नीतिले चलाउने कुरा हो, व्यक्तिले चलाउने कुरा होइन। व्यक्तिको कसैको चाहना हुने बित्तिकै संविधान संशोधनको कुरा कुनै एउटा व्यक्तिका निम्ति हामी संविधान संशोधन गरेर केही गर्न सक्छौँ? संविधान संशोधन गर्नु पर्यो भने शक्ति त सदनमा छँदैछ। संविधानमा अहिलेको संविधान दुनियाँले राम्रो छ भनेको छ, यो संविधान बेठिक छ भन्ने शक्ति अहिले पनि सदनमा छ। यो कुरालाई त कमसे नेताहरूले हेक्का राख्नु पर्यो। पर्खिन सिकौँ, नेताहरूलाई मेरो अनुरोध छ, पर्खियौँ, पालो सबैको आउँछ। त्यस कारणले नेताहरूको, मेरो पार्टीका नेताहरूलाई मेरो यही सुझाव छ, सर्दै मेरा पार्टीका के अरे नेताहरूलाई उहाँहरूको योगदान छ, उहाँहरूको सङ्घर्ष छ, सारा कुरा छ। यो पार्टीलाई यो सबै ठाउँमा ल्याइपुगाउनु उहाँहरूको ठुलो योगदान छ। यति योगदान हुँदाहुँदै पनि बहकिने कुरा, बेला मौकामा भट्का बन्छ नि, त्यस्तो अवस्थाबाट सबै मुक्त हुनुपर्छ। अहिलेको नेतृत्वलाई सही सलामत ढङ्गले काम गर्ने वातावरण सिर्जना गरौँ। राम्रो काम गरिएछ, असल काम गरिएछ, राष्ट्रको पक्षमा काम गरिएछ भने त भोलि जनताले फेरि 2/3 दिन्छन्, उहाँहरू नै प्रधानमन्त्री हुने हो।
अरू कुनै तलको सामान्य कार्यकर्ता मुलुकको प्रधानमन्त्री हुने होइन नि। कोठे बैठकबाट सिर्जित भएर आएको एजेन्डालाई पार्टीको सचिवालय बैठकले सर्वसम्मत निर्णय गर्यो। अब वामदेव गौतम कामरेड राष्ट्रिय सभा सदस्य हुँदै हुनुहुन्छ। यो निर्णय कहिले कार्यान्वयनमा आउँछ? यो निर्णय कार्यान्वयन गर्ने कुरा त दुईटा अध्यक्षको कुरा हो। अब आफू त कमिटीको हिसाबले तल परियो। दुईटा अध्यक्ष गुप्त बैठकबाट आएका कुरा कहाँ कार्यान्वयन हुन्छ भन्नुभयो। 23 पुसतिर भैँसे पार्टीको 5 भाइ गठबन्धन, यसपछि हिजो आज सोम पाण्डेको घरतिर भएका नेताहरूका बैठक। पुष्टि गर भन्नुभयो भने मसँग पुष्टि गर्ने आधार छैन, तथापि हो भन्ने सत्य असत्य हो भन्ने कोही छैनन्। ती बैठकहरूबाट एजेन्डा सिर्जित हुने, पार्टीको 1 नम्बर अध्यक्ष र प्रधानमन्त्रीलाई ती एजेन्डाबारे बाइपास गरिने, एकैचोटि बैठकमा लगेर पेश गरिने, सर्वसम्मत निर्णय भयो भन्दै बाहिर मिडियाबाजी गर्ने, स्टन्ट गर्ने, त्यो निर्णय कार्यान्वयन गराउन फेरि प्रधानमन्त्रीलाई बाध्य पार्ने, यो अवस्थाको अन्त्य हुन्छ। प्रधानमन्त्रीले चुनौती दिएर अघि बढ्नुहुन्छ या वामदेव गौतम राष्ट्रिय सभा सदस्य बन्नुहुन्छ? त अब के हो? विधि विधान त चल्ने हो भने 5 वर्षका लागि जनताले अस्वीकृत गरेको व्यक्ति तपाईँहरू जान लाँदै हुन्छ राष्ट्रिय सभामा। पहिलो कुरा त के हो भन्दाखेरि अहिलेको पार्टी सञ्चालनको विधि के हो भन्दाखेरि हामी फरक हिजो विचारबाट फरक धारबाट एकीकृत भए कम्युनिस्ट पार्टी हौँ। हामीलाई सञ्चालन गर्ने नीति छ, विधि छ। पहिलो कुरा अहिले समन्वय गरेर जाने, एकता कायम गरेर जाने भन्ने नै प्रमुख कुरा। यति बेला सकेसम्म आगामी महाधिवेशन हाम्रो एकताको महाधिवेशन हुनेछ भनेर हामीले भनिरहेछौँ। जनताले कार्यकर्ताले त्यो बुझिरहेछन्। त्यो स्कुलिङबाट जब हामी अगाडि बढिरहेका छौँ भने अहिले कुनै कोठे बैठकबाट ल्याइएका एजेन्डाहरू यो सर्वसम्मत हो भन्ने कुरा होइन। मैले अघि नै भनिसकेँ, दुईटा अध्यक्षको बिचमा सबै कुरा छलफल चलाउनुहोस्। दुईटा अध्यक्षको बिचबाट आएको एजेन्डा नै सर्वसम्मत एजेन्डा हो। त्यो दुईटा अध्यक्षको बिचबाट आयो कि आएन प्रमुख कुरा हो। गणितीय हिसाबले कसको पक्षमा को कति भयो भन्ने कुरा होइन। गणितीय हिसाबको अहिले लेखाजोखा गर्ने बेला होइन। अहिले दुईटा अध्यक्ष आदरणीय श्रद्धेय अध्यक्षले ल्याएको कुरा प्रमुख कुरा हो भनेर आम रूपमा कार्यकर्ताले त्यो ढङ्गले बुझेका छन्। दुईटा अध्यक्षबाट आएको चिज नै प्रमुख चिज हो। अब भइरहेको सचिवालयको निर्णय प्रधानमन्त्रीले कार्यान्वयन गर्नुहुन्छ कि हुन्न, राष्ट्रपतिज्यूले कार्यान्वयन गर्नुहुन्छ कि हुन्न, त्यही विषय प्रधानमन्त्रीले चुनावमा जानु, चुनाव लडेर आउनु भन्नु नै भएको थियो। त्यति बेला उहाँले के अरे म होइन, म राष्ट्रिय सभा सदस्य हुन्न भन्ने कुरा आयो भन्नेको बाहिर। तर पछिल्लो चोटि अब त्यही कुरा कसरी आयो, त्यही कुरा निर्णय कसरी भयो फेरि, अब त्यसमा अलिअलि केही विवाद छ। मलाई के विश्वास छ भन्दा दुईटा अध्यक्ष, पार्टी अध्यक्ष बसेर त्यो विषयमा टुङ्गो लगाउनुहुन्छ। म यो मिडिया मार्फत आम रूपमा के अरे हाम्रा कार्यकर्ता शुभचिन्तक नेताहरूलाई के विषय दिलाउँ भन्दाखेरि त्यो ठुलो समस्याको विषय होइन। इच्छा राख्नु स्वाभाविकै छ, तर इच्छा पनि कुन ढङ्गले राख्ने, कति बेला राख्ने, परिस्थिति के हो भनेर सबैले बुझ्नु पनि जरुरी। त्यो मेरो कुरा पनि अरू कुरा। नेकपा भाँडभैलोमा जाने अवस्था आउँदैन त्यसो भए? नेकपा भाँडभैलोमा जाने अवस्था आउँदैन। किन आउँदैन भन्दाखेरि धेरै घटनाक्रमबाट, धेरै पीडाबाट यो पार्टी एक ठाउँमा आएको छ। यदि भाँडभैलोमा जाने परिस्थिति भयो भने के होला भन्दाखेरि जनताले, कार्यकर्ताले के भन्ने छन् भन्दाखेरि भिरमा लोट्ने गाईलाई राम राम भन्न सकिएला, काँध कोही थाप्नेवाला छैन। किन भन्दा एउटा घटनाक्रम हामीले 54 भोगिसक्यौँ। तर तपाईँहरू काँध त थाप्नुहुन्छ नि एक-एकवटा अध्यक्षको पक्षमा। हामी मूल लाइनकै पक्षमा लाग्छौँ। 56-54 पनि 6औं राष्ट्रिय महाधिवेशनपछि यो पार्टीमा विग्रह भएको थियो। यदि त्यति बेला त्यसो नभएको भए 56को आम निर्वाचनमा तत्कालीन नेकपा एमाले 2/3 ल्याउँथ्यो। यो जनताले हेक्का राखेको, कार्यकर्ताले हेक्का राखेको। अहिले पनि कसैले बढी नगरून् भन्ने हाम्रो अनुरोध हो। हवस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, सुर्खेतबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्य नवराज रावतसँग समसामयिक राजनीति, नेकपाभित्रको आन्तरिक द्वन्द्व, प्रधानमन्त्रीको स्वास्थ्य, कोरोना भाइरस सङ्क्रमणको विषय र सार्कको चलायमानता कतिको सम्भव छ भन्ने सन्दर्भ जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।